म्यानमारको सैनिकको र सरकारको चरित्र उस्तै हो। परराष्ट्र मन्त्रीज्यू, जवाब चाहन्छु। बिमस्टेकको बैठकमा म्यानमारको विषय किन नउठेको? दिनौ नरसंहार र बालबालिकामाथिको हत्या, यो सरकारको ध्यान किन पुगेन? बिमस्टेकको बैठकमा म्यानमारको घटना किन उठेन? सम्मानीय सभामुख महोदय, सम्मानित सदनलाई जानकारी गराउनुपर्ने र सम्मानित सदनमा उठेका केही महत्त्वपूर्ण प्रश्नमा सरकारको तर्फबाट प्रत्युत्तर दिनुपर्ने केही विषयहरू सहित म यहाँ उपस्थित भएको छु। समय उपलब्ध गराउनु भएकोमा सम्मानीय सभामुखज्यूलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, बंगलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमीदको मैत्रीपूर्ण निमन्त्रणामा सम्मानीय राष्ट्रपतिज्यूले यही चैत 9 देखि 10 गते अर्थात् मार्च 22 र 23 मा बंगलादेशको राजकीय भ्रमण गर्नुभएको छ। यो भ्रमण र भ्रमणको क्रममा भएका द्विपक्षीय छलफलहरू, गरिएका सहमति र सम्झौताहरू र उच्च स्तरको राजनीतिक तहमा बनेका समझदारीहरूले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन र अझ माथि उठाउन महत्त्वपूर्ण योगदान गरेको सरकारले निष्कर्ष निकालेको छ। भ्रमणको क्रममा सम्मानीय राष्ट्रपतिज्यूले बंगलादेशका महामहिम राष्ट्रपतिज्यूसँग, महामहिम प्रधानमन्त्रीज्यूसँग र अन्य उच्च स्तरका नेताहरूसँग द्विपक्षीय वार्ता गर्नुभयो। वार्तामा दुई देश बीचमा रहँदै आएको परम्परादेखि नै रहँदै आएको अत्यन्त घनिष्ठ सम्बन्धलाई अझ ठोस आर्थिक साझेदारीमा विकास गर्ने सन्दर्भमा गम्भीर छलफल भएको छ। दुई देशको बीचमा व्यापार प्रवर्धन गर्ने र खास गरी बंगलादेशसँगको व्यापारमा नेपालको घाटा ठूलो छ। नेपालको अनुकूल हुने गरी हाम्रो व्यापारलाई सन्तुलनतर्फ उन्मुख बनाउने विषयमा गम्भीर कुराकानीहरू भएका छन्। पारवहन, यातायात र हवाई लगायतका पूर्वाधार क्षेत्रमा सहयोग आदान प्रदान र मिलेर काम गर्ने विषयमा कुराकानीहरू भएको छ। नेपाल अब क्रमशः ऊर्जामा आत्मनिर्भर हुँदै ऊर्जा निर्यात गर्न सक्ने दिशामा पुगेको र बंगलादेशमा क्लिन एनर्जीको ठूलो माग भइरहेको परिप्रेक्ष्यमा दुई देशको बीचमा ऊर्जा व्यापारका सन्दर्भमा केही ठोस कुराकानीहरू भएका छन्। बंगलादेशले नेपाललाई उपलब्ध गराउँदै आएको पारवहन सुविधालाई थप विस्तार र अझ स्तर उन्नत गर्न सहमत भएको छ। पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान, बंगलादेशमा हजारौंको संख्यामा अध्ययनरत नेपाली विद्यार्थीहरूको स्कलरशिप अभिवृद्धि र नेपालमा पनि बुद्धिज्म र फार्मेसी लगायतका विषयमा पढ्दै गरेका बंगलादेशी विद्यार्थीहरूको विषयलाई अझ प्रभावकारी बनाउने सन्दर्भमा पनि कुराकानी भएको छ र दुवै देशका नेताहरूले जलवायु परिवर्तनको उच्च जोखिम, जुन जोखिमबाट हामी दुवै देश गुज्रिरहेका छौं, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यसका निम्ति द्विपक्षीय र बहुपक्षीय फोरमहरूमा कसरी मिलेर काम गर्न सकिन्छ भन्ने बारेमा पनि ठोस छलफलहरू गर्नुभएको छ। सम्मानीय सभामुख महोदय, यो भ्रमणको अवसरमा चारवटा महत्त्वपूर्ण सम्झौताहरू भएका छन्। नेपाल र बंगलादेश बीच एक्सचेन्ज अन डेजिग्नेसन अफ रोहनपुर सिंहाबाद रेलवे रूट एज एन एडिशनल ट्रान्जिट रूटमा सहमति भएको छ। यस अन्तर्गत बंगलादेशको रोहनपुरबाट पश्चिम बंगालको सीमावाद हुँदै नेपालको रानी नाकासम्म, जुन अहिलेको एक्जिस्टिङ रूट भन्दा झण्डै आधा कम हुन्छ त्यसको दूरी, करिब 320-25 किलोमिटर दूरीमा यो पारवहन मार्ग उपयोग गर्न सक्ने गरी लेटर अफ एक्सचेन्जमा हस्ताक्षर भएको छ। त्यसैगरी मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ अन टुरिज्म कोअपरेसन त्यसमा हस्ताक्षर भएको छ। यस अन्तर्गत दुवै देशका पर्यटन बोर्डहरू
अन्य निकायहरूको बीचमा सहयोग आदान प्रदान गर्ने, दुवै देशका पर्यटकीय गन्तव्यहरूको बारेमा प्रचार प्रसार गर्ने, ट्राभल र टुर एजेन्ट्सहरूलाई को बीचमा कोअपरेसन अगाडि बढाउने, लामो छुट्टी दिएर एकअर्का देशमा भ्रमणका लागि उत्प्रेरित गर्ने खालका विषयहरू यसभित्र परेका छन्। स्ट्रेन्थनिङ सेनिटरी एन्ड फाइटोसेनिटरी कोअपरेसन यस अन्तर्गत खाद्य, वनस्पतिजन्य र अन्य वस्तुहरूको व्यापारमा यसको खास गरेर विषादीको प्रयोग र अन्य विषयमा सहयोग आदान प्रदानका कुराहरू र कल्चरल एक्सचेन्ज, यी चारवटा महत्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर भएको ब्यौरा म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यो भ्रमण बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको जन्म शतवार्षिकीको पनि सन्दर्भमा थियो र सम्मानीय राष्ट्रपतिज्यूले नेपाल बंगलादेश सम्बन्ध र बंगबन्धुको जन्म शतवार्षिकी विषयमा त्यहाँको एउटा भव्य कार्यक्रममा नेपालको तर्फबाट सम्बोधन गर्नुभएको र यो भ्रमणबाट मैले अघि भने जस्तै दुई देशको बीचमा सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुगेको, सहयोग पुगेको, योगदान पुगेको ब्यौरा म अनुरोध गर्न चाहन्छु। सदनलाई पहिलो विषय यो मैले जानकारी गराउन चाहे। सम्मानीय सभामुख महोदय, दोस्रो विषय मैले जानकारी गराउन यहाँ सदनमा अत्यन्त गम्भीरतापूर्वक म्यानमारमा विकसित पछिल्ला घटनाक्रमहरूको बारेमा माननीय सदस्यहरूले विषयहरू उठाउनु भएको छ। नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ। नोभेम्बर 8, 2020 मा त्यहाँ आम चुनाव भयो। त्यो आम चुनावबाट आङ सान सुकीको दल नेशनल लीग फर डेमोक्रेसी एनएलडीले अत्यधिक बहुमत प्राप्त गर्यो, तर स्मुथली सत्ता हस्तान्तरण हुन सकेन र गएको फेब्रुअरी 1 मा म्यानमारका राष्ट्रपति यू विन मिन्ट र स्टेट काउन्सिलर आङ सान सुकी लगायत लोकतान्त्रिक नेताहरूलाई गिरफ्तार गर्ने, नजरबन्दमा राख्ने कामहरू भइसकेपछि त्यसै दिन अर्थात् 1 फेब्रुअरीकै दिन नेपाल सरकारले आफ्नो प्रष्ट दृष्टिकोण देखाएको भाषामा प्रकट गर्दै प्रेस रिलिज जारी गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। नेपाल has been closely following the recent developments in Myanmar. We believe that all parties involved will respect the will of the Myanmar people and hope that the democratic and constitutional process will be restored soon. We are equally concerned about the safety and well-being of the detained civilian leaders, including President U Win Mint and State Councillor Aung San Suu Kyi, and call for their immediate release. यसरी हामीले उसै दिन नेपाल सरकारको तर्फबाट यस सम्बन्धी आफ्नो धारणा अगाडि सारेका थियौं। तर त्यस पछाडि पनि त्यहाँ घटनाक्रमहरू निरन्तर डिटेरिएट हुँदै गरेको र शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोगबाट धेरै नागरिकहरूको ज्यान गएको हामीले देखिरहेका छौं र यो स्थितिलाई लिएर संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदमा गएको 19 मार्चमा एउटा मतदान बिनै एउटा रिजोल्युसन पारित भएको छ, जो रिजोल्युसनमा नेपाल पनि सम्मिलित छ। त्यसमा यो निर्वाचित सरकारलाई विस्थापन गर्ने कुराको आलोचना र निन्दा गरिएको छ, डेमोक्रेटिक ट्रान्जिसनलाई सपोर्ट गरिएको छ, जनताका इच्छालाई तत्काल जनताको अभिमतलाई सम्मान गरियोस् भनेर आग्रह गरिएको छ। सिभिलियन नेताहरू, लोकतान्त्रिक नेताहरूको तत्काल रिहाईका निम्ति माग गरिएको छ र अत्यधिक बल प्रयोगलाई अन्त्य गर्नका निम्ति आह्वान गरिएको यो प्रस्ताव संयुक्त राष्ट्र संघको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र, मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु। यति कुरा राखेर सम्मानीय सभामुख महोदय, दुईटा छोटो कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा वाल अर्थात् चेक वालको निर्माण कार्य
को बारेमा सम्मानित सदनमा प्रश्नहरू उठेको छ। त्यो वालहरू निर्माण गर्दै जाँदा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई समेत मिचेर वालहरू बनाइएको छ भन्ने प्रश्न यहाँ उठिसकेपछि र विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा समेत यो विषय आइसकेपछि सरकारले गएको पुस 22 गते नापी विभागका प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एक्युरेट किसिमले द्विपक्षीय समन्वयमा नाप जाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गर्यौं र विभिन्न पत्राचारहरू पछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढंगले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढंगले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौं आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुकताका साथ गर्नेछ। यो विषय गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु भएकोमा माननीय सदस्यज्यूहरूलाई धन्यवाद दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, तेस्रो विषय मैले सदन समक्ष राख्न खोजेकोका सन्दर्भमा धन्यवाद दिन चाहन्छु। म्यानमारको बारेमा थप पूरक जिज्ञासाहरू राख्नुभएको छ माननीय सदस्यज्यूहरूले। हामी गम्भीर रूपले चिन्तित छौं। त्यहाँ बालबालिकाहरू र शान्तिपूर्ण प्रदर्शन गरिरहेका धेरै नागरिकहरूको हताहती भएको छ। ती सबै विषयहरू नेपाल समेत पक्ष भएर पारित रिजोल्युसनमा सविस्तार त्यो 51 बुँदा लामो रिजोल्युसन छ, त्यसमा सबै विषयहरू समेटिएको बेहोरा म अनुरोध गर्न चाहन्छु। केही मान्यज्यूहरूले बिमस्टेक मिनिस्ट्रियल मिटिङमा यो विषय किन उठेन भन्ने पनि जिज्ञासा राख्नु भएको छ। म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामी संलग्न विभिन्न संरचनाहरू छन्। रिजनल हिसाबले नै भन्ने हो भने हामीसँग सार्क छ, हामीसँग बिमस्टेक छ, हामी सदस्य रहेको एसियन कोअपरेसन डायलग छ, संघाई कोअपरेसन अर्गनाइजेसन छ, बीबीआईएन छ। ती प्रत्येक संस्थाहरू सञ्चालनका आफ्ना हामी सबै एग्रीड अपन भएका विधिहरू छन्। ती एग्रीड अपन भएका विधिहरूलाई फलो नगर्ने हो भने संस्थाहरू कुनै पनि चल्दैनन्। त्यस भएर सार्क, बिमस्टेक जस्ता फोरमहरूमा द्विपक्षीय विवादका विषयहरू या कुनै खास देश विशेषमा घटित घटनाहरूको बारेमा छलफल गरिँदैन। त्यसरी गर्दै जाने हो भने कुनै पनि संस्थाहरू अगाडि बढ्दैनन्। त्यस भएर ती आफ्ना निर्धारित एजेन्डाहरूमा अगाडि बढ्छन्। तर नेपाल जस्तो देश जसले मानवाधिकार, लोकतन्त्र र शान्तिलाई आफ्नो फरेन पोलिसीको एउटा फन्डामेन्टल पिलरको रूपमा अगाडि सारेको छ, जहाँ बोल्नुपर्ने हो, जहाँ जुन फोरमबाट ती कुराहरू भन्नुपर्ने हो, ती कुराहरूमा गम्भीरतापूर्वक बिना संकोच र बिना कुनै एजुटेसन ती विषयहरू उठाउने गर्छ। त्यसरी नै उठाइरहेको बेहोरा म यहाँलाई फेरि निवेदन गर्न चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 धारा उल्लेख भएको छ। म माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको संविधानले दल विभाजन कस्तो अवस्थामा हुन्छ, कसरी दलहरू विभाजित हुन्छन्, त्यसको प्रक्रिया के हो भन्ने बारेमा बहुत प्रष्ट ढंगले उल्लेख गरेको छ। फागुन 23 गतेको फैसला र तत्पश्चात उत्पन्न परिस्थिति संविधानको धारा 100 को 2 सँग कहीँ कतै पनि जोडिएको विषय होइन। सर्वोच्च अदालतले भनेको कुरा के हो भने तिमीहरूले 75 साल जेठ 3 गते गरेको जुन नाममा पार्टीको दर्ता गर्यो त्यो नाम अलरेडी छँदै थियो, त्यसकारणले त्यो दर्ता गरेको नाम मिलेन, दर्ता खारेज हुन्छ। तिमीले एकता गर्ने हो भने नाम नजुदाउने गरी 15 दिनभित्र आऊ भनेर भनेको छ। त्यो कुनै पार्टी विभाजन होइन। यसलाई पार्टी विभाजनको रूपमा व्याख्या गरेर विश्वासको मत चाहिन्छ 30 दिनभित्र भन्ने कुरा त्यो यहाँ चाहिँ आकर्षित हुँदैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु।
मान्य दिलेन्द्र बडुले र अरू केही साथीहरू मान्यजीहरूले पनि निकै ढिलो भयो भनेर भन्नुभएको छ दार्चुलाको सन्दर्भमा। त्यो ढिलो भएको छैन मान्यजीहरू। मैले अघि डेट पनि उल्लेख गरेँ। त्यो त्यहाँ भारतले वाल बनाउँदै गइसकेपछि हामीले जब जहाँनिर अलिकति नेपालको सीमा टच गर्न थाल्यो त्यस पछाडि हामीले तुरुन्तै यो भनेको 22मा हामीले नेपालको टोली पठाएका हौँ। उनीहरूले स्थलगत अध्ययन नै उहाँहरूले गर्नुभएको हो र स्थलगत अध्ययनले दुवै देशको प्राविधिक टोलीले अध्ययन गर्न आवश्यक भयो भनेर सिफारिस गरे अनुसार अहिले अप्रिल 12मा चाहिँ फेरि अर्को टोली स्थलगत अध्ययनमा जाने हो। त्यस भएर जति बेला यो समस्या आयो हामीले तत्काल रेस्पोन्स गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु। माननीय प्रेम सुवाललाई म आश्वस्त तुल्याउन चाहन्छु। दक्ष टोली जानेछ, प्राविधिकहरूको टोली नेपालमै बसेर त्यसले नेपाल र भारतका दुईटै टिम बसेर अध्ययन गर्नेछन् र सत्य तथ्य जे हो उनीहरूले ल्याउनेछन्। अरू क्वालिटी यहाँले भन्नुभएको जस्तो ती कुराहरूमा पनि ध्यान जाओस् भन्ने कुरा अवश्य हामीले हेर्नेछौँ। र माननीय दिलेन्द्र बडुले भन्नुभयो जस्तो त्यो पर्टिकुलर ठाउँमा मात्रै होइन तलसम्म पनि जहाँ जहाँ कोअर्डिनेटहरू हेर्नुपर्नेछ ती ठाउँहरूमा पनि हेर्न हामीले आग्रह गर्नेछौँ। अब सार्क मृत्यु शैय्यामा छ त म भन्दिनँ मान्यज्यू। सार्क आफ्नो ठाउँमा कतिपय सन्दर्भमा एक्टिभ पनि छ। जस्तो कोभिडको बेलामा भारतका प्रधानमन्त्री स्वयंले सार्क लिडरहरूको एउटा इमर्जेन्सी मिटिङ राख्नुभयो। सार्क त्यो रिलिफ फन्ड पनि हामीले निर्माण गर्यौं। अरू विभिन्न फन्ड अरू यसका प्रोसेसहरू पनि एक्टिभ छन्। तर सबभन्दा ठूलो समस्या चाहिँ समिट भइरहेको छैन। नेपाल 7 वर्षदेखि यसको अध्यक्ष छ। हामी यो अध्यक्षता छिटोभन्दा छिटो हस्तान्तरण गर्न चाहन्छौं। तर सदस्य राष्ट्रहरू खास गरेर दुईटा सदस्य राष्ट्रहरूको बीचको आपसी मतभिन्नताले यो प्रक्रिया अवरुद्ध भएको छ। नेपालको तर्फबाट हामीले यो प्रोसेसलाई पनि एक्टिभ बनाउन निरन्तर कोसिस गरिरहेका छौं। बिमस्टेकको बारेमा मैले अघि भने। साथै मान्यजीले यो संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको मानवाधिकार उच्चायुक्तको कार्यालयले नेपालको मानवाधिकार आयोगको छनौट प्रक्रियामा त्यसको प्रोसेसलाई लिएर उठाएको क्वेशनको बारेमा जिज्ञासा राख्नु भएको छ। त्यो पत्र हामीलाई प्राप्त भएको छ। सरकारले उपयुक्त समयमा उपयुक्त ढंगले त्यसको जवाफ दिने नै छ। हामी नेपालको राष्ट्रिय मानवाधिकार आयोगको स्वायत्तता स्वतन्त्रताको पक्षमा छौं। त्यसअनुसार नै उहाँहरूको नियुक्ति भएको छ। अरू केही विषयहरू उहाँहरूले उठाउनुभएका विषयहरूको बारेमा हामी बसेर छलफल गर्न र राष्ट्रिय मानवाधिकार आयोगलाई जसरी अहिले यो ए ग्रेडको एग्रिडेसन सहित कार्यरत छ त्यही ढंगले त्यसलाई अगाडि बढाउनका निम्ति हामी क्रियाशील रहेको बेहोरा म आग्रह गर्न चाहन्छु। म एउटा प्रश्नप्रति विनम्रतापूर्वक त्यसप्रति अस्वीकृति र त्यस्ता प्रश्नहरू नउठुन् भन्ने पनि आग्रह गर्न चाहन्छु। मान्य सदस्यजीहरू बोल्दै जाँदा धेरै पर नपुगौं। म्यानमारको सैन्य जुन अहिलेको व्यवस्था र नेपालको सरकारको कुनै तुलना हुने विषय हो। यस्ता पनि प्रश्नहरू गर्यौं भने हाम्रो आफ्नै गरिमा घट्छ। आफ्नो गरिमा घट्ने काम नगरौं भन्ने मेरो आग्रह छ। यसबीचमा बंगलादेशले के कति प्रगति गर्यो, नेपालले कति प्रगति गर्यो, केही अध्ययन गर्नुभयो कि मान्य सदस्यले जिज्ञासा राख्नु भएको छ। निश्चय नै हामीले अध्ययन गरेका छौं। यसबीचमा बंगलादेशले गरेको तरक्की प्रशंसनीय छ। तर हामी आफै पनि रिग्रेट हुनुपर्ने केही कारण छैन। किनभने नेपाल र बंगलादेश लाओससँगै तीनटा देशहरू यसचोटि संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी सीडीपीबाट एकैचोटि ग्रेजुएसन हुनका निम्ति सिफारिस भएका छन्। हामीले सोर्स फोर्स लगाएर त पक्कै भएको होइन होला। नेपालले पनि राम्रै प्रगति गरेर नै संसारका यत्र धेरै 47-48 देशहरू छन् एलडीसीमा। त्यसमध्ये 3टा देश मात्रै एलिजिबल हुनुमा नेपालले पनि केही प्रगति गरेको छ। तर थुप्रै कुराहरूमा हामीभन्दा बंगलादेश अगाडि छ। उहाँहरूका राम्रा कुराहरूबाट हामीले सिक्नुपर्छ। त्यसबारेमा हामीले सकारात्मक रूपमै लिएका छौं। विभिन्न सन्धिहरू सदनमा सरकारले त अनुमोदनका लागि पेश गरेको छ। किन अगाडि बढिरहेका छैनन् म भन्न सक्दिनँ। किनभने अधिवेशन सदनको एजेन्डा सरकारले तय गर्ने होइन, सरकारले दर्ता गर्ने हो। सरकार जहिले पनि एमसीसी भन्नुस्, अरू आईएईए को एटमिक एनर्जीसँग सम्बन्धित भन्नुस्, र अरू जे पनि अन्तर्राष्ट्रिय सन्धिहरू छन् यहाँ दर्ता भएका छन् अनुमोदनका लागि, रेक्टिफिकेसनका लागि हामी त सधैँ तयार छौं। सदनले किन अगाडि बढाइरहेको छैन? सदन स्वयंले यसको जवाफ दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
माननीय टेकबहादुर बस्नेतले उठाउनु भएको छ यो अलिकति अपारदर्शी भयो भनेर। सिडिओको अध्यक्षतामा बनेको समिति अपारदर्शी छैन। यो एक हप्ताको समय भनेको हामीले चरण चरणमा लोकतन्त्रका योद्धाहरूलाई सम्मान गर्छौं। पहिलो चरणमा शहीद परिवार, बहिर्गमित लडाकुहरू, गम्भीर अवस्थामा रहनुभएका घाइते र अपाङ्गहरू, त्यो क्याटेगोरीका साथीहरूलाई हामीले सम्मान गर्ने भएको हुनाले त्यो भित्रबाट त्यो क्याटेगोरीका साथीहरूको नाम छिटो पठाइदिनुस् भनेको हो। त्यो समितिले काम गर्दै जान्छ, त्यसले कन्सल्टेसन गर्दै जान्छ, त्यसले मुख्य आधार बनाउँछ। स्थानीय शान्ति समितिले वर्षौं लगाएर तयार गरेका ती रेकर्डहरूलाई मुख्य आधार बनाउँछ। तर कहीँ कतै अझै साथीहरू छुटपुट हुनुभएको छ, कसैको नाम छुटेको छ भने पारदर्शी ढंगले त्यसले काम गर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। करिब करिब मैले समेटेँ जस्तो लाग्छ। धन्यवाद सम्मानीय सभामुखज्यू। मैले उठेका केही पूरक प्रश्नहरूको समेत जिज्ञासा सम्बोधन गर्दै आफ्नो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद। नियमावली 2075 को नियम 219 को 2 बमोजिम माननीय मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूले सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई आफ्नो नाम 3 मिनेटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध छ। प्रश्नकर्ता माननीय सदस्यले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम माननीय श्री पुष्प भूषाल गौतमलाई बोल्न समय दिन्छु। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले म्यानमारको लोकतन्त्रको पुनर्स्थापनाको लागि नेपाल सरकारले विज्ञप्ति जारी गर्यो भनेर भन्नुभयो। तर नेपाल सरकार जसले हिजोको दिनमा मानव अधिकारको पक्षमा, बाल अधिकारको पक्षमा अन्तर्राष्ट्रिय रूपमा 23 वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरू पारित गरेको देश नेपाल, आज म्यानमारमा यति धेरै मास किलिङ हुँदाखेरि हजारौं जेल गएको, सयौं मारिएको, सेभ द चिल्ड्रेनले 60 जना भन्दा बढी बाल बालिकाहरूको हताहत भएको, मृत्यु भएको भनेर डाटा बाहिर प्रकाशित भइराखेको छ। यो बाल अधिकारको बारेमा, मानव अधिकारको बारेमा, हत्या गरिएको बारेमा अहिलेको नेपाल सरकार किन मौन बसेको, यस बारेमा बोल्नु पर्ने कि नबोल्ने, विज्ञप्ति दिने कि नदिने। त्यही भएर नेपाल सरकारले कम्तीमा हिजोको दिनमा नेपाल सरकारले पारित गरेका ती अन्तर्राष्ट्रिय अभिसन्धिहरूको सम्मान गर्नु पर्यो र तत्काल मानव अधिकारको भलेसन भएको विषयमा तत्काल विज्ञप्ति जारी किन नगरेको म प्रश्न गर्न चाहन्छु। माननीय श्री देवेन्द्र राज कौडेल। सम्मानीय सभामुख महोदय, बुद्धिभूमि नेपाल, शान्तिको सन्देश दिएको नेपाल, अहिंसा प्रमुख धर्मको सन्देश दिने नेपाल, घरेलु द्वन्द्वलाई समाधान गरी विश्व सामु उदाहरण बनेको नेपालको भावनालाई यो सरकारले आत्मसात गर्न सकेन। भर्चुअल माध्यमबाट बिमस्टेक सदस्य मुलुकको 17औं परराष्ट्रमन्त्री स्तरीय बैठकमा नेपालका परराष्ट्रमन्त्रीबाट म्यानमारमा भइरहेको नरसंहारप्रति ध्यानाकर्षण र आफ्नो धारणा राख्न नसक्नु र त्यस बैठकमा म्यानमारको तर्फबाट त्यस बैठकमा सैनिक परराष्ट्रमन्त्रीको रूपमा सहभागी प्रतिनिधिलाई सहभागी गराई त्यस जातिलाई अनुमोदनको मतियार नेपाल सरकार भएको छ। 6 वर्षीय बालिका सहित 60 बालबालिका र 600 भन्दा बढीको हत्या र 3000 भन्दा बढी हिरासतमा छन् भन्ने यसको म जवाब चाहन्छु। र त्यही मात्र होइन, एउटा यो विषयमा धारा 100 को दफा 2 मा मैले भनिसकेँ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित। माननीय श्री दिलेन्द्र प्रसाद बडो। सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीजीले दार्चुला सदरमुकामको भारतसित जोडिएको सीमामा अहिले तटबन्ध निर्माणको क्रममा भएको समस्याका बारेमा निकै ढिला भए पनि केही रेस्पोन्स गर्नु भएको छ, जवाब दिनु भएको छ र एउटा निरीक्षण टोली पठाउने जानकारी दिनुभयो। म धन्यवाद नै दिन चाहन्छु। निकै ढिला पनि भयो र म एउटै कुरा स्पष्ट के गर्न चाहन्छु भने दार्चुला एउटा पहाडी जिल्ला हो। महाकाली नदी र दार्चुला सदरमुकाम भन्दा दक्षिणतिरको सिमानामा यो बाढी 2070 सालको बाढी आउनुभन्दा पहिले कुनै समस्या थिएन र बाढीले गर्दा सिर्जित समस्या हो, यो टेक्निकली समस्या हो। त्योभन्दा पहिले नै यहाँ जियोग्राफिकल कोअर्डिनेट्सहरू दुवै सीमातिर फिक्स छन्।
तर समस्या त्यसलाई अनर नगरेको अवस्था नै हो अहिले निर्माण गर्दा हामीले गरेका छौं। त्यसकारण अहिले जाने टोलीले एउटा असाइनमेन्ट स्पेशली दिनु के पर्यो भने दार्चुलाको सदरमुकामदेखि तल अब हामी पनि बनाउँदैछौँ तटबन्ध र इन्डियातिर पनि अब बन्दैछ। खालि यहाँको मात्र समस्या एउटा कलफैको समस्या वडा नम्बर 4 को समस्या मात्रै हो। माननीय श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीजीलाई मैले सोध्न चाहेको विषय सार्कको मृत्युको घोषणा गर्न मात्रै बाँकी रहेको, बिमस्टेकको बैठकमा म्यानमारको विषय किन नउठेको, माननीय मन्त्रीज्यूबाट युएनएचआरसीको रेजोल्युसनको त्यो कोट त सुनाउनु भयो, तर बिमस्टेकको बैठकमा नबोलेको कुरा त्यहाँ राजनैतिक सैन्य सहकार्यको कार्यक्षेत्रभित्र पर्दैन भन्ने जवाब खोजेको होइन। नेपालको सन्दर्भबाट यति धेरै कुरा बोलिए भनेर भनिराख्नु भएको ठाउँमा त्यो प्रोएक्टिभ रोल हामीले एउटा डेमोक्रेटिक गभर्मेन्ट भएको हाम्रो डेमोक्रेटिक गभर्मेन्टबाट त्यसको अपेक्षा गर्ने कुरा आफैमा वाञ्छनीय हुन्थ्यो। किन नेपालले त्यो ठाउँ नराखेको? अध्यादेश मार्फतबाट संवैधानिक प्रक्रिया छल्दै जुन नियुक्ति भयो त्यसका सन्दर्भमा संयुक्त राष्ट्रसंघीय मानव अधिकार उच्च आयोगले जुन पत्र पठाएर सिंगो हामी सबैको शिर लाज निउरिएको छ, यो सन्दर्भमा सरकारले के कस्तो प्रतिक्रिया व्यक्त गर्ने तयारी गरेको छ? धन्यवाद। माननीय श्री दिला संग्रौला। सम्मान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई जिज्ञासा राख्न चाहन्छु। म्यानमारमा भएको सैनिक कु आङ सान सुची लगायत थुप्रै लोकतन्त्र प्रेमीको लाई थुनामा राख्ने, दिनौ नरसंहार र बालबालिकामाथिको हत्या, यो सरकारको ध्यान किन पुगेन? बिमस्टेकको बैठकमा म्यानमारको घटना किन उठेन? म्यानमारको सैनिक कु र सरकारको चरित्र उस्तै हो? परराष्ट्र मन्त्रीज्यू जवाब चाहन्छु। धन्यवाद। माननीय श्री दिव्यमणि राजभण्डारी। सम्माननीय सभामुख महोदय, म सामान्य सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु कि सन्धि र सम्झौताहरूको बारेमा चौथो अधिवेशन र पाँचौं अधिवेशनमा एमसीसी लगायत भारतसँग चाइनासँग सबैसँग 8वटा चाहिँ सन्धि सम्झौताहरूको बारेमा अबसम्म पार्लियामेन्टमा किन चाहिँ छलफल र पास गर्नको निम्ति पेश नगरेको? एक चिज। अर्को चिज, बांग्लादेशको कुरा आयो र बांग्लादेशमा 50 वर्षको दौरानमा कति प्रगति गर्यो के हो त्यहाँको ग्राफबाट देखिन्छ र अहिले हामीले आफ्नो प्रगति त्यही देशमा किन गर्न नसकेको र किन हामी अल्झिएर बसेको थियौं, त्यसमा यहाँहरू भिजिट गर्ने हुँदाखेरि के स्टडी पाउनु हो त्यो बारे पनि अलिकति जानकारी गराइदिन अनुरोध गर्छु। माननीय श्री टेक बहादुर बस्नेत। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक योद्धाहरूको अभिलेखीकरण सम्बन्धी प्रश्न मैले उठाएको थिएँ यो सदनमा। यसको नाम लोकतान्त्रिक योद्धाहरूको अभिलेखीकरण, तर चाहिँ काम अलिकति अपारदर्शी हुने खालको, एक हप्तामा गर्ने खालको, एक हप्तामा हुनै नसक्ने खालको, सल्यान जिल्लामा मात्रै हजारौं त्यस्ता खालका लोकतान्त्रिक योद्धाहरूको चाहिँ अभिलेख तयार पार्नु छ। यो कसरी चाहिँ एक हप्ताभित्र तयार हुन सक्छ? त्यसो भएको हुनाले यसको अलिकति जुन खालको संरचना बनेको छ यो संरचना अपारदर्शी छ र समयावधि एकदम निकै छोटो छ। यो असम्भव छ। यो समयावधि थपिन्छ कि थपिन्न, संरचना बदलिन्छ कि बदलिन्न? माननीय मन्त्रीजीलाई मैले प्रश्न गर्न चाहन्छु र माग गर्न चाहन्छु, समय थपियोस्, संरचना बदलियोस्। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख जो मार्फत म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। दार्चुला जिल्लामा मित्र राष्ट्र भारतबाट सीमा क्षेत्रमा पर्खाल निर्माण गरिरहेको अवस्थामा नेपाल सरकारले नापी विभाग, सेना, सशस्त्र, जिल्ला प्रशासनको एउटा टोली बनाइयो भन्यो र त्यसलाई स्थलगत निरीक्षण गराइयो भन्यो कि भर्खर टोली गठन गरियो भन्ने मैले त्यो प्रश्न जवाफ पाइन। यदि निरीक्षण गरिएको हो भने त्यसको
प्रतिवेदन के आयो, यो वास्तवमै यो सराहनीय कुरा छ कि सदनमा कुरा उठ्यो र मान्य परराष्ट्र मन्त्रीजीले त्यसलाई सम्बोधन गर्नुभयो र मैले अहिले सुनेकोमा चाहिँ समूह गठन भएर त्यसको प्रतिवेदन पनि आएर पछि फेरि हामी एउटा बैठक गर्दैछौँ भन्ने जस्तो बुझे। यदि चाहिँ निरीक्षण स्थलगत निरीक्षण भइसकेको हो भने त्यसको नेपालको तर्फमा सीमा मिचिएको हो कि त्यसको रिपोर्ट चाहिँ कस्तो आयो म चाहिँ जानकारी चाहन्छु। माननीय श्री भरत कुमार शाह। सम्मान्य सभा महोदय, भर्खरै मन्त्रीजीले म्यानमारको बारेमा छोड्नु भनेर एउटा रिक्वेस्ट जस्तो एउटा पढेर सुनाउनु भयो। तर हामी प्रजातान्त्रिक व्यवस्थामा विश्वास गर्ने मान्छेहरू र त्यहाँ प्रजातन्त्रवादी राष्ट्रपति प्रधानमन्त्री स्टेट काउन्सिललाई थुन्दा समेत हामीले खालि एउटा छोड्ने भन्ने एउटाले मात्रै पुग्छ कि प्रजातन्त्रको प्रति हाम्रो दृढ संकल्प छ र हामी उहाँहरूको साथमा छौँ भनेर वक्तव्य निकाल्नु पर्ने होइन। र अर्को कुरा त्यहाँ पनि धेरै नेपाली मूलका मानिसहरू छन्, उनीहरूको स्थिति के छ मन्त्रीजीसँग मैले सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय मार्फत माननीय मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। यो अप्रिल 12 मा भारतले दार्चुलामा सीमा अतिक्रमण गरेको बारे टोली पठाइँदैछ। नेपालको तर्फबाट जाने टोलीमा अंग्रेजी भाषामा पारङ्गत र नापीमा दक्ष व्यक्ति समावेश भयो कि भएन, त्यस्तो टोली बन्यो कि बनेन, र साथसाथै सीमा स्ट्रिप नक्सा बनाउँदा, नेपाल भारतको स्ट्रिप नक्सा बनाउँदा भारततर्फ बसेर टोलीले स्ट्रिप नक्सा बनाएको कारण धेरै ठाउँमा नेपालको भूमि अतिक्रमण भए जस्तै यो टोलीको काम पनि त्यस्तै हुने हो कि भने नेपाली जनतामा चिन्ता पनि छ। धन्यवाद। माननीय श्री सत्यनारायण शर्मा खनाल। सम्माननीय सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई म प्रश्न सोध्न चाहन्छु कि बंगलादेशको भ्रमणको सिलसिलामा नेपालबाट वर्षेनी नदीहरूले बगाएर लाने माटोले बंगलादेश अगाडिको त्यो बे अफ बंगालमा एउटा नेपाल जत्रै ठूलो टापु बन्दैछ। त्यो विषयमा यो जो क्षयीकरण भएको छ, इरोइजन भएको छ माटोको, सोइल इरोइजन, त्यसलाई रोक्नका लागि नेपाल र बंगलादेश दुवैले मिलेर यसलाई रोक्ने प्रयास गर्नका लागि वार्ता भयो कि भएन? यदि त्यो वार्ता भयो भने के कुरा भयो, कसरी गर्ने कुरा भयो, त्यसको जानकारी पाऊँ। धन्यवाद। माननीय श्री देव प्रसाद गुरुङ। माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूले सरकारको विश्वास र विश्वासको प्रसङ्ग पनि उठाउनु भयो र यस सन्दर्भमा कहाँनिर ध्यान आकर्षण गराउन खोजेको भन्दाखेरि संविधानको धारा 100 को उपदफा 2 मा चाहिँ प्रधानमन्त्रीले नेतृत्व गर्ने दल विभाजित भएको अवस्थामा 30 दिनभित्रमा चाहिँ विश्वासको मत लिनुपर्ने भन्ने देखिन्छ र सम्मानित सर्वोच्च अदालतले फाल्गुन 23 गतेको फैसलाबाट सरकारको प्रतिनिधित्व गरिरहेको पार्टी विभाजन गराएको छ र त्यो विभाजन गरेको 30 दिन भन्दाखेरि आज 23 गते ठ्याक्क 30 दिन पुग्यो भन्ने लाग्छ। 30 दिन पुगेको अवस्थामा यो संवैधानिक प्रावधान मिट नभएको अवस्थामा के हुन्छ यस पछाडिको संवैधानिक प्रश्न भन्ने चाहिँ जिज्ञासा राख्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय मार्फत म सबै मान्य सदस्यहरूलाई छलफलमा सक्रिय सहभागिता र केही अत्यन्त महत्त्वपूर्ण